Hello everyone, good morning. I am Sasikant Pandit. Today I am going to explain about the new topic that is jaundice. Jaundice एउटा धेरै महत्त्वपूर्ण टेस्ट हो जुन चाहिँ हाम्रो लिभर फङ्सन टेस्टसँग रिलेटेड छ। हामीले आजको यो jaundice टपिकमा हामीले jaundice कसरी हुन्छ, जुन मेटाबोलिजम यसको कसरी हुन्छ, बिलिरुबिन कसरी हामी बिलिरुबिनको मेटाबोलिजम पढ्छौँ, यो बिलिरुबिन कसरी बढ्छ घट्छ अनि बिलिरुबिन jaundice चाहिँ कसरी हुन्छ भन्ने कुरा आजको यो टपिकमा हामी पढ्छौँ। jaundice भनेको चाहिँ jaundice is a condition of yellow colorization of skin, mucous membrane, sclera as well as conjunctiva। हाम्रो यो jaundice येलो कलराइजेसन हुने एउटा कन्डिसन हो जुन चाहिँ हाम्रो आइको स्क्लेरा, कन्जक्टिभा अनि स्किन हाम्रो शरीरको येलो हुन थाल्छ। त्यो कन्डिसनलाई हामीले jaundice भन्छौँ। फर्मेसन एन्ड डिपोजिसन अफ बिलिरुबिन किन यो हुन्छ भने हाम्रो शरीरमा एक्सेसिभ बिलिरुबिनको फर्मेसन भयो भने या डिपोजिसन भयो भने। डिफिनेसन jaundice formation of excessive formation and deposition of bilirubin। Definition jaundice is a condition of yellow colorization। हाम्रो jaundice एउटा कन्डिसन हो जुन चाहिँ येलो कलराइजेसन अफ कन्जक्टिभा। हाम्रो कन्जक्टिभा आइको जुन हुन्छ स्किन, हाम्रो छाला स्किनहरु पनि येलो हुन्छ अनि म्युकस मेम्ब्रेन और स्क्लेराइड ड्यू टू एक्सेसिभ किन हुन्छ भने ड्यू टू एक्सेसिभ फर्मेसन और डिपोजिसन अफ बिलिरुबिन। हाम्रो jaundice किन हुन्छ भने हाम्रो शरीरमा एक्सेसिभ फर्मेसन या डिपोजिसन बिलिरुबिनको भयो भने हाम्रो शरीरमा jaundice हुन्छ। jaundice चाहिँ हाम्रो शरीरको म्युकस मेम्ब्रेन, स्क्लेरा, कन्जक्टिभा एज वेल एज स्किन को कलर चाहिँ येलोइश भयो भने हामी त्यो कन्डिसनलाई हामी jaundice भएको बुझ्छौँ। अनि यो बिलिरुबिन चाहिँ हाम्रो शरीरमा त दैनिक रूपमा फर्मेसन हुन्छ जुन चाहिँ हाम्रो नर्मल फेनोमेना अन्तर्गतमा छन्। बिलिरुबिन चाहिँ हाम्रो शरीरमा दैनिक फर्मेसन हुन्छ। बिलिरुबिन चाहिँ हाम्रो शरीरमा दैनिक रूपमा फर्मेसन हुन्छ, त्यो स्पेसिफिक मात्रामा, एक्सेसिभ होइन अनि एक्सेसिभ हुँदैन भने डिपोजिसन पनि हुँदैन। हाम्रो स्पेसिफिक मात्रामा दैनिक रूपमा हाम्रो शरीरमा बिलिरुबिन फर्मेसन भइरहन्छ किनभने हाम्रो दैनिक रूपमा कुनै न कुनै दिन हरेक आरबिसी को लाइफ स्पान 120 दिन हुन्छ। त्यो 120 दिन कुनै न कुनै आरबिसी को लाइफ स्पान पूरा भएको हुन्छ। त्यो लाइफ स्पान त्यो नर्मल हाम्रो आरबिसी को लाइफ स्पान पूरा भएको कारणले हाम्रो शरीरमा दैनिक रूपमा बिलिरुबिन स्पेसिफिक मात्रामा उत्पादन भइ नै रहन्छ। अब बिलिरुबिन कसरी फर्मेसन हुन्छ, अब त्यो बिलिरुबिन फर्मेसन हामी अब बुझ्छौँ। अब हामी डिफिनेसन jaundice को डिफिनेसन बुझ्यो। अब jaundice को डिफिनेसन बुझ्यो त्यसमा बिलिरुबिन एउटा शब्द आयो जुन बिलिरुबिन। अब बिलिरुबिन के हो भने हामी बिलिरुबिन चाहिँ फर्मेसन अफ बिलिरुबिन। अब बिलिरुबिन कसरी फर्मेसन हुन्छ भन्ने कुरा अब हामी अब पढ्छौँ यहाँ। अब बिलिरुबिन मानौँ कि सपोज कुनै आरबिसी को लाइफ स्पान कुनै न कुनै दिन एक न एक दिन सबैको 120 दिन, आरबिसी को लाइफ स्पान चाहिँ 120 दिनको हुन्छ। त्यो 120 दिन कुनै न कुनै आरबिसी को लाइफ स्पान पूरा हुन्छ। अब त्यो आरबिसी 120 दिन पूरा भएपछि त्यो अब रेटिकुलो इन्डोथेलियल सिस्टममा जान्छ। अब रेटिकुलो इन्डोथेलियल सिस्टममा चाहिँ कुन अर्गन पर्छ, स्प्लिन पर्छ, बोन मेरो पर्छ, एज वेल एज लिभर पनि पर्छ। त्यसमा जान्छ अनि त्यसमा गएपछि हाम्रो आरबिसी को ब्रेकडाउन हुन्छ। आफ्टर 120 डेज आरबिसी गो इनसाइड the reticulo endothelial system। हाम्रो आरबिसी को लाइफ स्पान 120 दिन पूरा भएपछि त्यो हाम्रो रेटिकुलो इन्डोथेलियल सिस्टममा जान्छ अनि त्यहाँ गएपछि हाम्रो आरबिसी को के हुन्छ, ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भएपछि के निस्कन्छ, फ्लुइड पार्टिकल हुन्छ जुनमा हेमोग्लोबिन पनि हुन्छ। यहाँबाट आरबिसी को ब्रेकडाउन भएपछि के निस्किन्छ, हेमोग्लोबिन।
हेमोग्लोबिन हुन्छ ब्रेकडाउन भएपछि। ब्रेकडाउन रेटिकुलर एन्डोथेलियल सिस्टममा आरबिसी को ब्रेकडाउन भएपछि हेमोग्लोबिन निस्किन्छ। हेमोग्लोबिनमा पनि त्यो एउटा पार्ट हुन्छ जुन चाहिँ हेमोग्लोबिनमा हेम हुन्छ एउटा ग्लोबिन ग्लोबिन चाहिँ एमिनो एसिड पार्ट हुन्छ। एमिनो एसिड पार्ट हुन्छ जुन चाहिँ हाम्रो शरीरमा फेरि युटिलाइज हुन्छ, जुन ठाउँमा हाम्रो स्पेसिफिक एमिनो एसिडको रिक्वायर हुन्छ, प्रोटिनको रिक्वायर हुन्छ भने। ग्लोबिन इज अ टाइप अफ प्रोटीन, एमिनो एसिड long polypeptide chain of amino acid is called protein, and globin is also a type of protein. हेम अब हेमलाई फेरि अब यो फर्दर युटिलाइज हुन्छ हाम्रो बडीमा। हेमलाई दुई भागमा डिभाइड हुन्छ। हेम आइरन यो चाहिँ प्रोटोफोर-पाइरिन को 120 दिन लाइफ स्पान पूरा भएपछि त्यो रेटिकुलो एन्डोथेलियल सिस्टममा जान्छ, जुन ब्रेकडाउन भएपछि हेमोग्लोबिन अनि फ्लुइड पार्टिकलमा कन्भर्ट, जुन चाहिँ हेमोग्लोबिन फेरि फर्दर ब्रेकडाउन भएपछि हेम प्लस ग्लोबिनमा डिभाइड हुन्छ। ग्लोबिन चाहिँ एमिनो एसिड पार्ट हुन्छ अनि फेरि हेम चाहिँ फेरि ब्रेकडाउन भएर आइरन अनि प्रोटोफोर-पाइरिन रिङमा बन्छ। अब प्रोटोफोर-पाइरिन अब यहाँ ठाउँ छैन फेरि। अब हाम्रो हेम पार्टले ब्रेकडाउन भएपछि आइरन अनि प्रोटोफोर-पाइरिन रिङमा कन्भर्ट हुन्छ, जुन चाहिँ आइरन हाम्रो शरीरमा फेरि बोन मैरोमा गएर डिपोजिसन हुन्छ या अरू बडी पार्टमा रिक्वायर भएपछि त्यहाँ गएर युटिलाइज हुन्छ। अनि प्रोटोफोर-पाइरिन फेरि फर्दर कन्भर्टेड इन्टु बिलिभर्डिन जुन चाहिँ ग्रीन कलर कम्प्लेक्स हुन्छ। जुन चाहिँ ग्रीन कलर कम्प्लेक्स हुन्छ। बिलिभर्डिन इज फर्दर कन्भर्टेड इन्टु बिलिरुबिन जुन चाहिँ येलो कलर कम्प्लेक्स हुन्छ। अब हामीले यो बिलिरुबिनको कसरी फर्मेसन हुन्छ भन्ने कुरा यो फर्मेसन अफ बिलिरुबिनको नर्मल फेनोमेनाबाट थाहा भयो। यो त सबै अब नर्मल फेनोमेना भयो। हाम्रो शरीरमा 120 दिन पूरा भएपछि त्यो आरबिसी रेटिकुलो एन्डोथेलियल सिस्टममा जान्छ। रेटिकुलो एन्डोथेलियलमा गएपछि त्यो ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भएपछि त्यो फ्लुइड पार्टिकल्स ब्रेकडाउन हुन्छ, त्यसमा फ्लुइड पार्टिकल्स अनि हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिन फर्दर ब्रेकडाउन भएपछि हेम अनि ग्लोबिनमा कन्भर्ट हुन्छ। ग्लोबिन चाहिँ हाम्रो एमिनो एसिड पार्ट हो। हेम चाहिँ फेरि ब्रेकडाउन भएपछि आइरन अनि प्रोटोफोर-पाइरिनमा कन्भर्ट हुन्छ। प्रोटोफोर-पाइरिन फेरि ब्रेकडाउन भएपछि बिलिभर्डिन जुन चाहिँ ग्रीन कलर कम्प्लेक्समा कन्भर्ट हुन्छ अनि बिलिरुबिन त्यसपछि फेरि कन्भर्टेड हुन्छ बिलिरुबिनमा जुन चाहिँ येलो कलरको हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो येलो कलर चाहिँ वाटर इन्सोलुबल हुन्छ। वाटर इन्सोलुबल हुन्छ, जसलाई चाहिँ हामी इन्डाइरेक्ट बिलिरुबिन पनि भनिन्छौँ। इन्डाइरेक्ट बिलिरुबिन भन्छौँ या अनकन्जुगेटेड बिलिरुबिन। अनकन्जुगेटेड बिलिरुबिन किन भन्छ भने हामी अब मेटाबोलिजम पढ्दाखेरि थाहा हुन्छ अनकन्जुगेटेड बिलिरुबिन किन भनिन्छ भने। अब मेटाबोलिजम अफ बिलिरुबिन ठीक हो। अब मेटाबोलिजम अफ बिलिरुबिन अब त इन्डाइरेक्ट बिलिरुबिनको फर्मेसन त भइहालेछ। अब after the formation of indirect bilirubin they bind with protein that is albumin attached to the albumin। त्यो अब इन्डाइरेक्ट एल्बुमिनले हाम्रो फर्मेसन त भइहालेछ। अब त्यो अब हाम्रो सर्कुलेटरी सिस्टम आएपछि रेटिकुलो एन्डोथेलियल सेल पछि सर्कुलेटरीमा आएपछि त्यो हाम्रो एल्बुमिन प्रोटिनसँग एट्याच गरेर अब त्यसपछि लिभरमा मेटाबोलाइज हुनुको लागि जान्छ।
after the formation of indirect bilirubin, they bind attach to the albumin and go inside the liver. अब हाम्रो रेटिकुलो इन्डोथेलियल सिस्टममा त्यो बनेको इन्डाइरेक्ट बिलिरुबिनले जुन वाटर इन्सोलुबल बिलिरुबिन थियो त्यो चाहिँ अब सर्कुलेसनमा आएपछि त्यो प्लाज्मा प्रोटिनडाइटेज एल्बुमिनसँग बाइन्ड गर्छ। एल्बुमिनसँग इन्डाइरेक्ट बिलिरुबिन बाइन्ड गर्छ जुन चाहिँ अब हाम्रो लिभरमा अब पुग्छ। अब जब एल्बुमिनले हाम्रो इन्डाइरेक्ट बिलिरुबिनसँग बाइन्ड गर्छ त्यसपछि सर्कुलेसन हुँदै लिभरसँग पुग्छ। अब हाम्रो लिभरमा पुगेपछि यसको तीनवटा स्टेप हुन्छ जुन मेटाबोलिजममा हुन्छ। फर्स्ट वान इज uptake of bilirubin inside liver. Conjugation. Third one is secretion in the bile acid. अब हाम्रो यो तीनवटा स्टेप मेटाबोलिजम हाम्रो लिभर भित्र हुन्छ जुन चाहिँ अब इन्डाइरेक्ट बिलिरुबिन एल्बुमिनसँग एट्याच गरेर हाम्रो लिभरसँग पुग्छ जुन चाहिँ अब अपटेक अफ बिलिरुबिन इनसाइड द लिभर। अब हाम्रो शरीरले कति मात्रामा अपटेक गर्छ भन्ने कुरा अब यो फर्स्ट वान मेटाबोलिजमले थाहा हुन्छ। अब त्यसपछि अब के हुन्छ इन्डाइरेक्ट बिलिरुबिनलाई अब डाइरेक्ट बिलिरुबिनमा कन्भर्ट गर्छ। डाइरेक्ट बिलिरुबिन अब इन्डाइरेक्ट बिलिरुबिनलाई डाइरेक्ट बिलिरुबिनमा कन्भर्ट गर्यो जुन चाहिँ हाम्रो मेटाबोलिजमको फर्स्ट स्टेपले अपटेक अफ बिलिरुबिन इनसाइड हो। अब इन्डाइरेक्ट बिलिरुबिनबाट डाइरेक्ट बिलिरुबिनमा कन्भर्ट हुनको लागि एउटा लिभरमा एउटा एसिड पाइन्छ जसको नाम हो ग्लुकुरोनिक एसिड। बाई द हेल्प अफ ग्लुकुरोनिक एसिड ग्लुकुरोनिक एसिड with the help of UDP transferase transferase UDP transferase इन्जाइमको प्रेजेन्समा हाम्रो ग्लुकुरोनिक एसिडले इन्डाइरेक्ट बिलिरुबिनलाई डाइरेक्ट बिलिरुबिनमा कन्भर्ट गर्छ जुन चाहिँ हाम्रो यो वाटर सोलुबल हुन्छ। वाटर सोलुबल हुन्छ। यसलाई हामीले कन्जुगेटेड बिलिरुबिन पनि भन्न सक्छौँ। अर्को नाम चाहिँ यसको कन्जुगेटेड बिलिरुबिन पनि भन्न सक्छौँ। अब कन्जुगेटेड बिलिरुबिन भन्न सक्छौँ यसलाई। अब युरेडाइन डाइफोस्फेट इन्जाइमले ग्लुकुरोनिक एसिडको हेल्पबाट इन्डाइरेक्ट बिलिरुबिनलाई डाइरेक्ट बिलिरुबिनमा चेन्ज गर्यो। इन्डाइरेक्ट बिलिरुबिन चाहिँ वाटर इन्सोलुबल थियो, अनकन्जुगेटेड बिलिरुबिन त्यसलाई पनि भनिन्थ्यो। अब यहाँ चाहिँ डाइरेक्ट बिलिरुबिन चाहिँ वाटर सोलुबल भयो जुन चाहिँ वाटरमा सोलुबल हुन्छ। अब यसलाई कन्जुगेटेड बिलिरुबिन पनि भन्न सकिन्छ। अब चाहिँ हाम्रो हेपाटोसाइट लिभरको हाम्रो दुईवटा स्टेप पुरा भयो। अपटेक अफ बिलिरुबिन इनसाइड द लिभर एन्ड कन्जुगेसन। अब कन्जुगेसन मेटाबोलिजमको दुईवटा स्टेप हाम्रो पुरा भयो। अब लास्ट वान चाहिँ सेक्रेसन इन द बाइल एसिड। अब लास्ट वान चाहिँ सेक्रेसन इन द बाइल एसिड चाहिँ बस्यो। अब हाम्रो शरीरले अब बिलिरुबिन चाहिँ हाम्रो शरीरको लागि त टक्सिक हो। अब हाम्रो शरीरले अब टक्सिक सब्सटेन्सलाई डिटक्सिफिकेसन गर्दै हाम्रो शरीरबाट बाहिर निष्कासन गर्छ। अब त्यो निष्कासन जबसम्म गर्छ तबसम्म हाम्रो शरीरको त्यो टक्सिक सब्सटेन्सलाई पुरै युटिलाइज गर्दैन तबसम्म हाम्रो शरीरले बाहिर निष्कासन गर्दैन। अब हाम्रो शरीरलाई अब यो डाइरेक्ट बिलिरुबिनलाई हाम्रो लिभरले अब गल ब्लाडरमा अब क्यापिलरी एक्सनको थ्रु क्यानालिकुलाई एक्सनको थ्रु हाम्रो गल ब्लाडरमा अब त्यसलाई पठाउँछ। यहाँबाट हाम्रो क्यापिलरी एक्सनको थ्रु गल ब्लाडरमा हाम्रो क्यापिलरी एक्सनको थ्रु हाम्रो लिभरले गल ब्लाडरमा अब त्यो डाइरेक्ट बिलिरुबिनलाई पठाउँछ। अब त्यसलाई हामी टोटल बिलिरुबिन भन्छौँ। टोटल बिलिरुबिन भन्छौँ। अब टोटल बिलिरुबिन हामी किन भन्छौँ यसलाई
किनभने यो त डाइरेक्ट अनि इन्डाइरेक्ट दुवै बिलिरुबिनको सम भएर आएको छ। यो डाइरेक्ट बिलिरुबिन टोटल बिलिरुबिन इक्वल टु डाइरेक्ट बिलिरुबिन प्लस इन्डाइरेक्ट बिलिरुबिन, यो दुवैको सम भएर आएपछि हामीले यसलाई टोटल बिलिरुबिन भन्छौँ, जुन चाहिँ गल ब्लाडरबाट हुन्छ। अब यहाँ ठाउँ छैन, यहाँ मेट्नुपर्छ। अब सेक्रेसन इन द बाइल एसिड, अब मेटाबोलिजमको तेस्रो स्टेपमा सेक्रेसन इन द बाइल एसिडमा अब गल ब्लाडरमा आयौँ हामी। डाइरेक्ट बिलिरुबिनबाट इन्डाइरेक्ट बिलिरुबिनमा चेन्ज भयो। इन्डाइरेक्ट बिलिरुबिनमा लिभरले हाम्रो क्यानालिकोलाई क्यापिलरी एक्सनको थ्रु गल ब्लाडरमा हाम्रो त्यो डाइरेक्ट बिलिरुबिनलाई इन्डाइरेक्ट बिलिरुबिनलाई गल ब्लाडरमा ल्यायो। अब यहाँबाट गल ब्लाडरबाट हाम्रो यो पित्त थैलीमा हाम्रो जम्मा भएको त्यो एसिड बाइल एसिड चाहिँ अब हाम्रो पेन्क्रियाज हुँदै ड्युडेनम स्मल इन्टेस्टाइनको तीनवटा भाग हुन्छ, ड्युडेनम, जेजुनम, इलियम, जुन चाहिँ ड्युडेनम पहिलो भाग हो, स्टोमेच अनि फर्स्ट स्मल इन्टेस्टाइनको पाटो जोड्ने त्यो ड्युडेनमको त्यो ड्युडेनममा हाम्रो अब ड्युडेनममा हाम्रो बाइल जुसले उत्पादन गरेको हाम्रो फ्याटहरू जुन हामी खाना खान्छौँ जसमा फ्याट लिपिड हुन्छ, त्यो फ्याट लिपिडलाई डाइजेसन गर्नको लागि बाइल जुसले हाम्रो डाइजेसन गर्नमा मद्दत गर्छ, जुन चाहिँ गल ब्लाडरबाट उत्पादन भएको हुन्छ। अब त्यो स्मल इन्टेस्टाइनको ड्युडेनममा हामीले फ्याट अनि त्यो लिपिड डाइजेसन भएको खानेकुराहरू हाम्रो अब माथि लार्ज इन्टेस्टाइनसम्म पास आउट हुँदै कोलोनमा सबभन्दा तल पुग्छ। अब कोलोनमा यो पुगेपछि कोलोन इज अ पार्ट अफ लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइनको चाहिँ यता चाहिँ एसेन्डिङ कोलोन, डिसेन्डिङ कोलोन अनि ट्रान्सभर्स कोलोन यो हुन्छ। त्यो ट्रान्सभर्स कोलोनको तलपट्टि त्यो कोलोन हुन्छ जसमा मोस्ट अफ द ब्याक्टेरिया हुन्छ। ड्यू टु द ब्याक्टेरियल एक्सन दिस बिलिरुबिन विल डाइजेस्ट गेटेड डाइजेस्ट। अब गल ब्लाडरबाट हाम्रो डाइरेक्टली अब गल ब्लाडरबाट हाम्रो चाहिँ ड्युडेनम आउँछ। ड्युडेनम पछि हाम्रो त्यसपछि कोलोनमा आउँछ। अब गल ब्लाडरबाट ड्युडेनम पछि कोलोन। अब कोलोनमा आएपछि हाम्रो कोलोनमा मोस्ट अफ द बिलिरुबिन हाम्रो ब्याक्टेरियल एक्सनको कारणले कोलोनमा धेरै ब्याक्टेरिया हुन्छ। त्यसमा ब्याक्टेरियल एक्सनको कारणले हामीले त्यो बिलिरुबिनहरू जति हुन्छ त्यो डाइजेस्ट हुन्छ। अब त्यो डाइजेस्ट भएको बिलिरुबिन 90% बिलिरुबिन अब स्टुलको थ्रु पास आउट हुन्छ, जुन चाहिँ त्यसलाई स्टलको बिलिरुबिन भन्छौँ। 90% स्टुलको थ्रु पास आउट हुन्छ। त्यो स्टलको बिलिरुबिनलाई हामी स्टलको बिलिरुबिन भन्छौँ। स्टलको बिलिरुबिन स्टलको बिलिरुबिन भन्छौँ। स्टुलबाट जुन बिलिरुबिन पास आउट हुन्छ त्यसलाई स्टलको बिलिरुबिन भन्छौँ, जुन त्यसैले स्टुलको कलर चाहिँ ब्राउनिस हुन्छ, ब्राउनिस कलरको हुन्छ। अब त्यो 10% बिलिरुबिन बाँचिहाल्यो। त्यो 10% बिलिरुबिन फेरि अब एब्जर्ब भएर सर्कुलेसन भएर हाम्रो लिभरसम्म पुगेर फेरि सर्कुलेसनमा आएर किडनी थ्रु त्यो 10% बिलिरुबिन चाहिँ युरिन थ्रु अब किडनी हुँदै फिल्ट्रेसन हुँदै युरिन थ्रु पास आउट हुन्छ। त्यो बिलिरुबिनलाई हामीले युरोबिलिनोजिन भन्छौँ। युरोबिलिनोजिन भन्छ। पिसाबको माध्यमबाट पास आउट हुने बिलिरुबिनलाई युरोबिलिनोजिन भन्छौँ। त्यसैले पिसाबको कलर, युरिनको कलर चाहिँ पेल येलो कलरको हुन्छ। अब यो जति हामी पढ्यौँ त्यो त सबै हाम्रो शरीरको नर्मल फेनोमेना हो। नर्मल हाम्रो शरीरमा दैनिक रूपमा यस्तै फर्मेसन हुन्छ अनि यस्तै पास आउट हुन्छ। अब हामीले अब जन्डिसको डेफिनेसनमा के पढेको थियौँ कि एक्सेसिभ फर्मेसन एन्ड डिपोजिसन। अब एक्सेसिभ फर्मेसन भएपछि हाम्रो न जन्डिस हुन्छ। एक्सेसिभ फर्मेसन भएन भने त जन्डिस हुँदैन नि। अब एक्सेसिभ फर्मेसन अब कुन हुन्छ? अब एक्सेसिभ फर्मेसन एन्ड डिपोजिसन। एक्सेसिभ फर्मेसन त अब त इन्डाइरेक्ट बिलिरुबिन हुन्छ। अब इन्डाइरेक्ट बिलिरुबिनबाट स्टार्ट हुन्छ। जब इन्डाइरेक्ट बिलिरुबिन एक्सेसिभ फर्मेसन भयो त्यसपछि इन्डाइरेक्ट हुन्छ। अब इन्डाइरेक्ट बिलिरुबिन इन्डाइरेक्ट बिलिरुबिन यो चाहिँ डाइरेक्ट बिलिरुबिन हुन्छ। यो डाइरेक्ट बिलिरुबिन हुन्छ। इन्डाइरेक्ट बिलिरुबिन अब हाम्रो शरीरमा एक्सेसिभ फर्मेसन भयो भने
अब इन्डाइरेक्ट बिलिरुबिन अब कसरी एक्सेसिभ फर्मेसन हुन्छ, या त त्यसको 120 दिन लाइफ स्पानमा पुग्दै रेटिकुलो इन्डोथेलियसमा गएपछि ब्रेकडाउन हुन्छ, या हेमोलाइसिस क्रिएट भएर हुन्छ। त्यो जन्डिसलाई हामी चाहिँ कुन जन्डिस भन्छौँ? LYTIC हेमोलाइटिक जन्डिस, हेमोलाइटिक जन्डिस, या चाहिँ प्री हेपाटिक जन्डिस, प्री हेपाटिक जन्डिस, प्री हेपाटिक जन्डिस। प्री हेपाटिक हाम्रो लिभरभन्दा अगाडि त्यो जन्डिस क्रिएट हुन्छ, त्यसलाई प्री हेपाटिक जन्डिस भन्छौँ। किनभने इन्डाइरेक्ट बिलिरुबिन चाहिँ हाम्रो लिभरभन्दा अगाडि नै फर्मेसन हुन्छ। त्यो रेटिकुलो इन्डोथेलियल सिस्टमा आरबिसीको 120 दिनमा पुग्दै त्यो ब्रेकडाउन भएर फर्मेसन हुने हो। अब हेमोलाइटिक जन्डिस यसलाई किन भन्छ? किन हेमोलाइसिस क्रिएट भएर यो जन्डिस हुन्छ, त्यसैले यसलाई हेमोलाइटिक जन्डिस पनि भनिन्छ। अब त्यसपछि डाइरेक्ट बिलिरुबिन चाहिँ हाम्रो लिभरले कति मात्रामा कन्जुगेसन गर्छ त्यसमा डिपेन्ड पर्छ। अब इन्डाइरेक्ट बिलिरुबिन बढेपछि हाम्रो त कन्जुगेसनको रेट पनि लिभरको बढाउनु पर्यो। अब कन्जुगेसनको रेट बढाएपछि हाम्रो डाइरेक्ट बिलिरुबिन त्यो डिटर्मिनेसन, डाइरेक्ट बिलिरुबिन त्यो कति कन्जुगेसन हुन्छ भन्ने कुरा थाहा पाउँछ। अब त्यो डाइरेक्ट बिलिरुबिन अब कन्जुगेसनको रेट बढेपछि यसको पनि रेट बढ्छ। अब यो रेट बढेपछि अब त्यो त लिभरको कारणले हाम्रो जन्डिस क्रिएट हुन्छ। अब त्यो डाइरेक्ट बिलिरुबिनलाई हामीले लिभरको कारण क्रिएट हुन्छ, त्यसलाई अब कुन जन्डिस भन्छौँ? हेपाटोसेलुलर जन्डिस। 2 नम्बरमा हेपाटोसेलुलर जन्डिस, या अर्को नाम चाहिँ यसको हेपाटिक जन्डिस। डाइरेक्ट बिलिरुबिन। अब इन्डाइरेक्ट बिलिरुबिनलाई हामीले त्यो हेमोलाइटिक जन्डिसको कारणले डाइरेक्ट बिलिरुबिन। अब इन्डाइरेक्ट बिलिरुबिन एक्सेसिभ भएपछि अब हाम्रो त्यो कन्जुगेसन गर्ने रेट पनि हाम्रो शरीरको लिभरको सेलले बढाउनु पर्यो। अब लिभरको सेलको स्पेसिफिक टोलरेन्स पावर हुन्छ, हाम्रो लिमिटमा लिभरको सेलले कन्जुगेसन गर्छ। अब इन्डाइरेक्ट बिलिरुबिन बढेपछि त त्यसको कन्जुगेसन गर्ने रेट पनि बढाउँछ। अब कन्जुगेसन गर्ने रेट बढाएपछि हाम्रो लिभरको सेल खराब हुन थाल्छ बिस्तारै। अब त्यसपछि हामीले त्यो डाइरेक्ट बिलिरुबिन भएपछि हामीले त्यो जन्डिस इन्डाइरेक्ट बिलिरुबिनको कारणले भएको जन्डिसलाई हामीले हेपाटोसेलुलर जन्डिस भन्छौँ, जसको अर्को नाम चाहिँ हेपाटिक जन्डिस हो। एन्ड अब हामीले यो दुईवटा चाहिँ फर्मेसनको कारणले क्रिएट भएको जन्डिस पर्यो। अब डेफिनेसनमा हामी एक्सेसिभ फर्मेसन एन्ड डिपोजिसन। अब एक्सेसिभ फर्मेसन इन्डाइरेक्ट बिलिरुबिन एक्सेसिभ फर्मेसन भयो, त्यसपछि डाइरेक्ट बिलिरुबिन, यो दुवै चाहिँ एक्सेसिभ फर्मेसनको कारणले अब क्रिएट भयो। अब चाहिँ डिपोजिसनको कारणले जुन जन्डिस हुन जान्छ त्यसलाई अब यहाँबाट अब डिपोजिसन। अब मानौँ कि सपोज यहाँ यो चाहिँ लिभर हो, यो चाहिँ गलब्लाडर हो, गलब्लाडर जीवी, यो चाहिँ पेन्क्रियाज, यो चाहिँ ड्युडेनम। अब मानौँ कि यो पेन्क्रियाज अनि ड्युडेनमको कन्जुगेसन यहाँ हुन्छ। मानौँ कि पेन्क्रियाज अनि ड्युडेनम जोड्ने ठाउँमा क्यान्सर भयो भने यो हाम्रो त्यो फ्याट हुन्छ, यहाँबाट त्यो बाइल जुस हुन्छ, त्यो निष्कासन हुने वाल चाहिँ बन्द हुन्छ। अब त्यहाँ बन्द भएपछि त हाम्रो शरीरमा त त्यो टोटल बिलिरुबिनको डिपोजिसन भएर बस्ने हो। अब डिपोजिसन भएर बस्ने हो, क्यापिलरी एक्सनको थ्रु चाहिँ फेरि सर्कुलेसनमा त्यो त सबै त जाँदैन, त्यो 10% मात्र जान्छ, फेरि सर्कुलेसन भएर त्यस्तै फेरि सर्कुलेसन हुन्छ, फेरि डिपोजिसन हुन्छ, फेरि सर्कुलेसन हुन्छ, फेरि डिपोजिसन हुन्छ। युरिनको थ्रु 10% मात्र निस्किने हो, 90% चाहिँ डिपोजिसनै भएर बस्छ। त्यो डिपोजिसनको कारणले त्यो हुन जाने जन्डिसलाई हामी कुन जन्डिस भन्छौँ? पोस्ट हेपाटिक जन्डिस। त्यो
3 नम्बरमा चाहिँ पोस्ट हेपाटिक जन्डिस। पोस्ट हेपाटिक जन्डिस, पोस्ट हेपाटिक जन्डिस JAUNDIS जन्डिस। पोस्ट हेपाटिक जन्डिसलाई हामी अर्को नामले चाहिँ अब्स्ट्रक्टिभ जन्डिस पनि भन्छौँ। अब्स्ट्रक्टिभ जन्डिस, अब्स्ट्रक्टिभ जन्डिस। पोस्ट हेपाटिक जन्डिसलाई अब्स्ट्रक्टिभ जन्डिस भन्छौँ किनभने हाम्रो यो अब्स्ट्रक्सन क्रिएट गरेर त्यो जन्डिस हुन्छ। अब मानौँ कि यो प्यान्क्रियाजको एउटा इक्जाम्पल भयो। सेकेन्ड इक्जाम्पल चाहिँ मानौँ कि गल ब्लाडरमा हाम्रो इन्जुरी भयो, स्टोन भयो, गल ब्लाडरमा पित्थलीमा हाम्रो स्टोन भयो। अब गल ब्लाडरमा स्टोन भएपछि त्यो त गल ब्लाडर अनि प्यान्क्रियाज जोड्ने त्यो नलीमा चाहिँ वाल बन्द हुन्छ। त्यसपछि त्यो बाइल जुस चाहिँ त्यो ड्युडेनमसम्म पुग्न सक्दैन अनि त्यो डिपोजिसन हुँदै जान्छ, डिपोजिसन हुँदै जान्छ, डिपोजिसन हुँदै हुँदै त्योबाट क्रिएट हुने जन्डिसलाई चाहिँ हामी पोस्ट हेपाटिक जन्डिस भन्छौँ, जुन चाहिँ टोटल बिलिरुबिन हुन्छ। अब हामी चाहिँ यहाँ भन्नुपर्ने कुरा इन्डाइरेक्ट बिलिरुबिन चाहिँ किन क्रिएट हुन्छ, चाहिँ एक्सेसिभ फर्मेसन, एक्सेसिभ इन्डाइरेक्ट बिलिरुबिन किन हुन्छ प्री हेपाटिक जन्डिस, हेमोलाइटिक जन्डिस। हेमोलाइटिक क्रिएट गरेर हुने जन्डिस हो जुन चाहिँ इन्डाइरेक्ट बिलिरुबिनलाई मेजरमेन्ट गर्छ। हेमोलाइटिक जन्डिसले हेपाटोसेलुलर जन्डिस चाहिँ लिभरको सेलद्वारा हुने जन्डिस हो जुन चाहिँ डाइरेक्ट बिलिरुबिनलाई डिटर्मिनेसन गर्छ। अनि पोस्ट हेपाटिक जन्डिस चाहिँ हाम्रो डिपोजिसनको कारणले हुने हो जुन चाहिँ डिपोजिसन। पोस्ट हेपाटिक जन्डिसलाई अब्स्ट्रक्टिभ जन्डिस भनिन्छ किनभने त्यो अब्स्ट्रक्सन क्रिएट गरेर त्यो जन्डिस हुने हो जुन चाहिँ हाम्रो गल ब्लाडरबाट या कुनै डिपोजिसनको कारण हुने, जसलाई टोटल बिलिरुबिनद्वारा हामी गर्छौँ। अब पोस्ट हेपाटिक जन्डिस लिभरभन्दा पछाडि हुने जन्डिस अब्स्ट्रक्टिभ क्रिएट गरेर। अब यहाँ गल ब्लाडरमा स्टोन भयो या प्यान्क्रियाज अनि ड्युडेनम जोड्ने मुखमा चाहिँ क्यान्सर भयो भने त्यहाँबाट बाइल जुस निस्केको त यहाँ ड्युडेनममा आउन सक्दैन। अब ड्युडेनममा आउन सक्दैन भने त्यो त फ्याट लिपिडाइजेसन गर्न सक्दैन अनि फ्याट लिपिडाइजेसन गर्न सक्दैन भने त्यो फेरि अब डिपोजिसन डाइजेसन हुँदैन, डाइजेसन हुँदैन भने फेरि मेडिकल केस। दिस वाज अल अबाउट द जन्डिस। जन्डिस कसरी हुन्छ, के हुन्छ भन्ने कुरा अब यो टपिकबाट हामी बुझ्यौँ। अब चाहिँ यो जन्डिसको 3वटा टाइप हुन्छ। हेमोलाइटिक जन्डिस जसलाई फेरि हेमोलाइटिक जन्डिस भन्छ, हेपाटोसेलुलर जन्डिस त्यसलाई अर्को नाम चाहिँ हेपाटिक जन्डिस भन्छ। पोस्ट हेपाटिक जन्डिस त्यसको अर्को नाम चाहिँ अब्स्ट्रक्टिभ जन्डिस हो। एज वेल एज बिलिरुबिन पनि 3 टाइपको हुन्छ, इन्डाइरेक्ट बिलिरुबिन, डाइरेक्ट बिलिरुबिन एन्ड टोटल बिलिरुबिन। टोटल बिलिरुबिन चाहिँ डाइरेक्ट बिलिरुबिन अनि इन्डाइरेक्ट बिलिरुबिनको जोडेर आउँछ, त्यो हामी। दिस वाज अल अबाउट द जन्डिस टपिक। अब फेरि अब तपाईँहरू बुझ्नुभयो होला, आशा छ तपाईँहरू राम्रोसँग बुझ्नु होला यो टपिक चाहिँ। अब फेरि नयाँ टपिकमा नयाँ भिडियोका साथ उपस्थित हुन्छु। थ्याङ्क यू, लभ यू सो मच।